अब यहाँ सल्लुमियालाई चाहिँ घाँटी दुख्ने अलिकति बिसन्चो भएको थियो अनि अस्ति चाहिँ उहाँले 15वटा पर्टियर खायो हिजो 10वटा अनि अहिले पनि अब 10वटा खाँदैछ Yes. यस या एज सनी सजेस्टेड सनीले चाहिँ अस्ति 15वटा खाइहाल भनेर दियो अनि खायो अनि हि इज गेटिङ बेटर रियली यो एउटा निल्न साह्रो पर्छ भने म 5वटा एकैतालमा निल्छु फेरि है 5वटा निल्छु जति धेरै खायो त्यसले त्यति नै छिटो हिलिङ गर्छ अनि त्यसमा चाहिँ यो एकदमै गुड टेस्टिमोनी इज गेटिङ सो क्विक गेटिङ बेटर सो क्विक है 2 दिनमै चट्ट भयो जस्तो गाह्रो भएको थियो गर्दाखेरि यो विश्वास गरेर यसरी खाँदाखेरि चाहिँ हामी अब त्यो 2 1 हो मिनिमम डोज चाहिँ हैन अब त्यतिले चाहिँ त्यो साधारणलाई मात्रै हो भने जति अलिकति सिभियर समस्या छ त्यो चाहिँ खाँदै बट्टा देखाउनु त खाँदाखेरि केही पनि हुँदैन जति बढी खायो यसले त्यति नै छिटो हिलिङ गर्छ हेर्नुहोस् है अहिले उहाँले चाहिँ 10वटा खानुभयो हिजो 10वटा अस्ति 15वटा गरेर चाहिँ जति बढी समस्या छ आफूले त्यति नै बढी खायो भने एकदमै यसले चाहिँ जादु जस्तो सञ्जीवनी बुटीकै काम गर्छ अब चाहिँ हामी बाहिर जानु लागेको यो खाइवरिकन थ्याङ्क यू